नेपाल को स्वतंत्रता, सार्वभौमिकता, भौगोलिक अखंडता, राष्ट्रीय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण राखी जनता को सार्वभौम अधिकार र स्वशासन को अधिकारलाई स्थापित गर्न नेपालको संविधान जारी भएको यो दिन नेपाली जनताका लागि ऐतिहासिक महत्वको दिन हो। यस महत्वपूर्ण दिवसको अवसरमा सर्वप्रथम नागरिक अधिकार र लोकतान्त्रिक शासन व्यवस्थाको स्थापनाका लागि आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण आदरणीय ज्ञात अज्ञात महान शहीदहरूमा हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। लोकतन्त्र प्राप्तिका लागि सङ्घर्ष गर्नुभएका सम्पूर्ण देशप्रेमी योद्धाहरूप्रति उच्च सम्मान प्रकट गर्दछु। राष्ट्रिय हित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएको ऐतिहासिक जनआन्दोलन, सङ्घर्ष, त्याग र बलिदानको परिणामस्वरूप गठित जननिर्वाचित संविधान सभाबाट 2072 साल असोज 3 गते आजका दिन नेपालको संविधान जारी भएको थियो। त्यसैले आजको दिन हाम्रा लागि विशेष महत्त्वको रहेको छ। आफ्नो संविधान आफै निर्माण गर्ने नेपाली जनताको वर्षौँको आकाङ्क्षा पुरा भएको यस दिवसको पुनित अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। हाम्रो संविधान, हाम्रो लोकतन्त्र र हाम्रो संहिता नेपालको मौलिक राजनीतिक सङ्घर्ष र बलिदान, शान्ति प्रक्रिया र सम्वादको उपज हो। त्यसैले हाम्रो व्यवस्था विश्वभर अपनाइएका शासकीय मोडलहरूको परिप्रेक्ष्यमा विशिष्ट छ। यो संविधानले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकका रूपमा स्थापित गरेको छ। यसले नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउनका साथै नागरिकहरूको राजनीतिक, सामाजिक तथा आर्थिक अधिकारलाई पूर्णतः संरक्षण गरेको छ। यस सन्दर्भमा संविधानमा अभिव्यक्त नेपाली जनताको चाहना बमोजिम मुलुकमा जनउत्तरदायी एवं जनमुखी शासन व्यवस्था स्थापना तथा सञ्चालनमा हामी दृढ सङ्कल्पित छौँ। यस संविधानको पूर्ण परिपालना र कार्यान्वयनमा आज हामी सबैको एकताबद्ध हुन जरुरी छ। संविधान देशको मूल कानुन त हो नै, यो सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक एवं मनोवैज्ञानिक चेतनाको दर्पण पनि हो। यसै गरी संविधान राष्ट्रिय एकतालाई सुदृढ गर्ने, नागरिकको मौलिक हक सुनिश्चित गर्ने, नागरिकको राष्ट्रप्रतिको कर्तव्य निर्दिष्ट गर्ने तथा विकास र सम्बन्धितको आकाङ्क्षालाई प्रतिपित गर्ने महत्त्वपूर्ण दस्तावेज पनि हो। संविधान समग्रतामा समाज र राष्ट्रको चेतनाको दीपक हो। जुन देशले आफ्नो संविधानलाई सम्मान गर्दछ, श्रद्धा गर्दछ, त्यो देशमा संवैधानिक व्यवस्थाहरू खुल्छन्, फस्टाउँछन् र विकासको रूपमा, प्रगतिको रूपमा प्रभावित हुन्छन्। त्यसैले आज हामी संविधान दिवसलाई राष्ट्रिय एवं सामाजिक पर्वको रूपमा, उत्सवको रूपमा मनाइरहेका छौँ र आगामी वर्षहरू पनि यसरी नै भव्य रूपमा यो दिवस मनाउनै जानुपर्दछ भन्ने मेरो धारणा छ। हाम्रो संविधानले प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण स्वतन्त्रता, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम नेपालीका न्यायपालिका एवं कानुनी राज्यको अवधारणा लगायत लोकतान्त्रिक मूल्य र मान्यताहरूमा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने प्रत्याभूति गरेको छ। हामी सबैको संविधानप्रतिको सच्चा सम्मान र समर्पणले नै देशलाई समृद्ध लोकतन्त्रको नयाँ उचाइमा पुर्याउँछ भन्ने कुरामा हामी सबैको विश्वास रहिआएको छ। संविधान जारी भएको 9 वर्षको अवधिमा संविधानले परिलक्षित गरेका धेरै कामहरू हामीले सम्पन्न गरिसकेका छौँ। यस अवधिमा संविधानलाई गति दिन थुप्रै ऐन कानुनहरू तर्जुमा भई कार्यान्वयनमा आएका छन् भने विभिन्न संरचनागत व्यवस्थाहरू क्रियाशील भएका छन्। संविधानको कार्यान्वयनलाई गति दिँदै देशमा राजनीतिक स्थायित्व र सुशासन कायम गर्दै देश र जनताको आकाङ्क्षामा परिपूर्ति गर्ने दिशामा हामी निरन्तर प्रयास छौँ। लोकतन्त्र भनेको जनताले
जनता द्वारा जनता के लागि जनता को इच्छा बमोजिम गरिने शासन प्रणाली हो। लोकतंत्र में जनता को इच्छा नै सर्वोपरि हुन्छ। शासन प्रणाली में सबै जनता को समान पहुँच प्रतिनिधित्व अवसर र सहभागिता प्रत्याभूति भएको हुनुपर्दछ। राज्य का नीतिहरूमा जनता का आवश्यकता आवाज र आकांक्षाहरू प्रतिबिम्बित हुनुपर्दछ। यो नै लोकतान्त्रिक शासन व्यवस्था को आधारभूत चरित्र हो। हाम्रो संविधानले राज्य का सबै तह र तबकामा सबै नागरिकहरूलाई समान र समन्वयिक पहुँच सुनिश्चित गर्दै शासन प्रणाली में जनता को अधिकतम प्रतित्व को सुनिश्चित गरेको छ। यसलाई यथार्थमा परिणत गर्ने प्रमुख माध्यम आवधिक निर्वाचन हो, जुन लोकतान्त्रिक शासन प्रणाली को सारभूत पक्ष पनि हो। यो संविधान जारी भएपछि विक्रम सम्बत 2079 सालमा दोस्रो पटक स्थानीय तह प्रदेश सभा र प्रतिनिधि सभा को निर्वाचन सफलतापूर्वक सम्पन्न भएको छ। यसबाट लोकतंत्र का आधार स्तम्भहरु थप मजबूत भएको हाम्रो विश्वास छ। हामीले संघीय लोकतान्त्रिक गणतंत्र को माध्यमबाट मुलुकमा राजनीतिक स्थायित्व कायम गर्दै दिगो शान्ति सुशासन विकास र समृद्धिलाई संस्थागत गर्ने कुरा अभिव्यक्त गरेका छौं। सबै प्रकारका विभेद शोषण र उत्पीडनको अन्त्य गरी सभ्य र समतामूलक समाज निर्माण गर्ने परिकल्पना समेत हामीले गरेका छौं। यस सन्दर्भमा लोकतन्त्र सुशासन दिगो शान्ति र संघीय शासन प्रणालीलाई थप संस्थागत गरी सबल बनाउँदै जानु हामी सबैको आज कर्तव्य हो। संविधान जारी भई संविधानका आधार स्तम्भहरू क्रमशः सबल भए बन्दै गएसँगै देशमा राजनीतिक स्थायित्व कायम भएको छ। अबको हाम्रो कार्यसूची सुशासन समृद्धि र सामाजिक न्याय हो। यसैले भौतिक पूर्वाधारका साथै आर्थिक सामाजिक पूर्वाधार निर्माणमा जोड दिँदै नेपाली जनताको विकासप्रतिको अभिलाषालाई यथाशीघ्र साकार तुल्याउन अब हामी सबै थप समर्पण भावका साथ जुट्नु परेको छ। संविधानको कार्यान्वयनबाट सुन्दर र समृद्ध राष्ट्र निर्माण गर्दै जनतालाई गरिबी अशिक्षा र पछौटेपनबाट मुक्त दिलाई समतामूलक समाजको सृजना गर्नु हाम्रो साझा दायित्व हो। सरकारले स्वास्थ्य पूर्वाधार एवं सेवाहरूको विस्तार र सुदृढीकरण गरी महामारी नियन्त्रण र विपद व्यवस्थापन तथा न्यूनीकरण गर्न सक्दो प्रयास गरिरहेको छ। डेङ्गु रोग फैलन नदिन तथा यसबाट हुन सक्ने सम्भावित क्षति न्यून गर्न सरकारले आवश्यक तयारी गर्नुका साथै प्रदेश र स्थानीय तहसँग समन्वय गरिरहेको छ। देशको पूर्वी पहाडी भूभाग लगायत विभिन्न क्षेत्रमा आएका बाढी पहिरो जस्ता विपदका कारण भएको दङ्गनको क्षतिमा तत्काल राहत उद्धार तथा पुनर्स्थापनाको लागि प्रदेश र स्थानीय तह समेतको समन्वयमा सरकारले तदारुकताका साथ काम गरिरहेको छ। यसबाट जनताले राहत महसुस गर्ने र सरकारको विपद व्यवस्थापन संयन्त्रप्रति जनताको भरोसा बढेर जानेछ भन्ने हामीले विश्वास लिएका छौँ। संविधानको मर्म र भावना बमोजिम नागरिकलाई खुसी एवं सम्पन्न बनाउन सुशासनको प्रत्याभूति दिन र भ्रष्टाचार अन्त्य गर्न राज्यका सम्पूर्ण संविधानहरूलाई प्रभावकारी रूपमा परिचालन गरिएको छ। उपलब्ध आधुनिक प्रविधिको समेत प्रयोग गरी नागरिकलाई राज्यबाट दिनुपर्ने सेवालाई सरल र सुलभ बनाउन सरकार प्रयत्नशील रहेको छ। शिक्षा स्वास्थ्य जस्ता आधारभूत सेवामा सबै नेपालीको समान र सहज पहुँच होस् भन्ने विषयमा सरकार सचेत र सजग छ। संविधान दिवसलाई हामीले राष्ट्रिय दिवसको रूपमा मनाउँदै आएका छौँ। यस अवसरमा कुनै आग्रह पूर्वाग्रह नराखी देश र जनताको वीरत्व हितलाई सर्वोपरि ठान्दै विकास र समुन्नतिमा जुट्न म सबै राजनीतिक दल नागरिक समाज बुद्धिजीवी सञ्चार माध्यम निजी क्षेत्र लगायत सबैमा हार्दिक अपिल र आह्वान गर्न चाहन्छु। आजको दिनले हरेक नागरिकमा विशेषतः युवाहरूमा हाम्रो संविधानको संकल्प र सपनाबारे गहिरो ज्ञान
र प्रेरणाको सञ्चार गरोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। आजको दिनले सुशासन, समृद्धि र सामाजिक न्यायको हाम्रो यात्रामा हामी सबैलाई थप ऊर्जा तथा हौसला दिनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। अन्त्यमा 9 संविधान दिवसको शुभ अवसरमा संविधानको पूर्ण परिपालनबाट समृद्धि र सुशासनको साझा सपना हामी सबै मिलेर जति सक्दो छिटो साकार पार्न सकौँ भन्दै पुनः एकपटक स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा सुख शान्ति र उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै शहीदहरूले देखाएको सत्य र न्यायको मार्गमा हिँड्न तथा उहाँहरूले देखेको सुन्दर समृद्ध नेपालको सपनालाई साकार पार्न हामी सबैलाई प्रेरणा मिलोस् भन्ने कामना गर्दछु। सबैलाई धन्यवाद। जय नेपाल।